सुन्दर देख्छ तर म भने अझै सुतेको जस्तो देखिन्छ। पहिले त यो निन्द्रा लागेको अनुहारलाई मान्छे बनाउनुपर्छ। चल मुख धुनेको दिए। यो पानीले मेरो समस्या त हट्दैन तर निन्द्रा चाहिँ पक्कै लाग्छ। अब त अलि मान्छे जस्तो पनि देखिनु होला। सँगसँगै मैले चाहिँ बाख्राहरूलाई घाँस दिएर मेरो फुलबारी सानो फुलबारीलाई देखाइरहेको थिएँ। यतिखेर चाहिँ मम्मी चाहिँ घाँस ल्याएर आएर बाख्रा म बुवाले बेच्दिनु भनेर पुरा रिसाइराख्नु भएको थियो। सँगसँगै आज चाहिँ हाम्रो खेत जाने दिन थियो। खेतमा मकै छान्नको लागि भाउजू लखर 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 हिँड्नु हुँदैछ। त्यसको पछि पछि म पनि हिँड्दै थिएँ। अनि मेलामा पुगेपछि हाम्रो खेतको दृश्य देखाएको हाम्रो एक्सामा चाहिँ यस्तो फोहोर थियो। हामीले कस्तो यस्तो फोहोरलाई चाहिँ हामीले सन्क पारेर यस्तो गरेर सफा गऱ्यौँ। झुसीले नि बिज्यो हामीलाई। अनि सफा गर्दा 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 हाम्रो दृश्य चाहिँ अब हामी देखाउनेछौँ। गाउँले जीवन चाहिँ यस्तै हो गाइस, किनकि गाउँघरमा भएपछि मेलापात गर्नुपर्छ, घर सरसफाइ गरिराख्नुपर्छ। अनि हामीले चाहिँ लिप्यौँ, भाउजूले लिप्नु हुँदैछ। मैले पानी ल्याएँ अनि सँगसँगै मैले किम्बुको बोट देखाएँ, किम्बु खान गएँ। अनि बाटोमा आउँदा आउँदा एउटा फल देख्यौँ। तपाईँहरूलाई थाहा छ भने यसको नाम कमेन्ट गर्नु होला। हामीले चाहिँ यो फल टिपेर खायौँ, मिठो थियो। सँगसँगै आउँदा त बाटोमा देखिएको दृश्य यो चाहिँ हिमाल। आजलाई यति, भोलि चाहिँ म धेरै भिडियो लिएर आउनेछु हजुरहरूमा। सबैजनाले माया देखाउनु होला, लाइक सब्सक्राइब गरिदिनु होला मेरोमा। आज मेरो फर्स्ट टाइम हो मिनी ब्लग। सबैले माया र साथ दिनु होला। बाई बाई।